सार्वजनिक यातायातमा महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकालाई आरक्षण सीटको व्यवस्था गरिएको हुन्छ। यातायात व्यवस्था ऐनमै उल्लेख गरिएको भए पनि अधिकांश सवारी साधनले कार्यान्वयन गरेका छैनन्। रूपन्देहीको भैरहवा र बेल्हिया क्षेत्रबाट चल्ने लामो तथा छोटो दूरीका सवारी साधनले आरक्षण सीटमा लापरवाही गरेको पाइएको छ। अनुगमन गर्दाखेरि राम्ररी स्पष्ट नलेखिएको, कति ठाउँमा लेखेर पनि मेटिएको त्यो एउटा बाटो छ भने हामी चढ्ने यात्रुहरूलाई पनि यो बारेमा सचेत गराउनु जरुरी छ भने बस चालकदेखि लिएर कर्मचारीलाई पनि यो आरक्षण सिट छुट्याएको एउटा कानुनमा भए पनि यसको कार्यान्वयन पछि चाहिँ एकदमै फितलो भएको कारणले यो अभियान चलाएको छ। धेरै सवारी साधनमा आरक्षण सिट नछुटाइएको, छुट्याइएको सवारीमा पनि कार्यान्वयन नभएको पाइएको छ। अनुगमनका क्रममा त्यस्ता सवारी साधनलाई सबै कानुनी मापदण्ड पूरा गर्न निर्देशन दिइएको छ। हामीले यातायात समितिलाई, ट्राफिक कार्यालयलाई र जिल्ला प्रहरी कार्यालयलाई र सहयोगका लागि हामीले जिल्ला प्रशासन कार्यालयमा पनि हामीले पत्राचार गरेका छौँ। ठुला ठुला सवारी साधनमा लेखिने जुन कोटेसन छ त्यो महिला मैत्री छ कि छैन र त्यो सकारात्मक सन्देशमूलक छ कि छैन भन्ने कुराको पनि आज हामीले अनुगमन र निरीक्षण गर्छौँ। यसअघि आरक्षण कार्यान्वयनका लागि व्यवसाय समितिलाई पत्र पठाइएको थियो। पत्र पठाउँदा समेत नियम कार्यान्वयन नगर्ने सवारीको नम्बर टिपोट गरिएकाले सम्बद्ध व्यवसायलाई पुनः स्मरण गराउने तयारी छ। अनुगमनका क्रममा आरक्षण सिटसँगै सवारी साधनमा डस्टबिन राख्न तथा सवारीमा लेखिएका कोटेसन महिला मैत्री बनाउन समेत आग्रह गरिएको छ। हिमालय टेलिभिजनका लागि रूपन्देहीबाट विमल पुरीको रिपोर्ट।